यहाँ र सबैलाई ख्रीष्टीय अभिवादन जय मसीह। र यो बिहानी मैले तपाईँहरूको बिचमा एउटा बाइबलको सानो भर्सलाई लिएर आएको छु, किनभने हाम्रो परमेश्वर महान हुनुहुन्छ र परमेश्वरले हामीलाई यस्तो प्रकारले हामीलाई हाम्रो जीवनमा काम गर्नुहुन्छ, किन उहाँ परमेश्वर सारा सृष्टि प्रचण्डलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। त्यति मात्र होइन, तर उहाँले आफ्नो मुखबाट निस्क वचनले चाहिँ जब भन्नुहुन्थ्यो तब सृष्टि हुन्थ्यो। तर मानिस जातिलाई जब उहाँले बनाउनु भयो नि, सृष्टि गर्नुभयो नि, तब उहाँले आफ्नै हातले सृष्टि गर्नुभयो। यस कारणले गर्दा चाहिँ आज हाम्रो जीवनमा परमेश्वरको कतिवटा प्रतिज्ञा कुरोलाई हेरौँ। परमेश्वरले गर्नुभएको प्रतिज्ञा कुरालाई आज हाम्रो जीवनमा हामीले महसुस गर्नुपर्छ। कतिचोटि हाम्रो जीवनमा यस्तो हुन्छ, आशिषको पछि कुद्छ, आशिष आशिष आशिष। आज मैले आशिष पाएँ, आज मैले आशिष, हरेक कुरोमा आशिष पाएँ। तपाईँ अनि हामीले आशिष पाएका छौँ, कति चाहिँ थुपार्ने? तर त्यो आशिषलाई त हामीले एका दुस्रामा बाँडचुँड पनि त गर्नु पऱ्यो नि, हो कि होइन भन्नुहोस् त। जब खाली हुँदै जान्छ भरिँदै जान्छ, खाली हुँदै जान्छ भरिँदै जान्छ, नयाँ नयाँ कुराले भरिँदै जान्छ है। हरेक दिन तपाईँले आशिष पाउनु, त्यो आशिष कहाँ जाँदैछ, हो कि होइन भन्नुहोस् त। जब एउटा ट्याङ्कीमा जब पानी भरिरहेको छ, यदि त्यो जाने कतै पनि जग्गा छैन भने नि, त्यो पानीभित्र नि, जमेको पानीभित्र नि कतै पनि त्यसको सप्लाई छैन, जाने छैन भने त्यो पानी गन्दा फोहोर हुन्छ। बुझ्नुभयो? यस कारणले गर्दा चाहिँ हाम्रो जीवनमा चाहिँ जब हामी आशिष पाउँछौँ, त्यो आशिष आज हामीले पाएको आशिष, जुन परमेश्वरबाट पाएको आशिषको कुराहरू जुन कुरो छ त्यो अरूलाई सेयर गर्नु पर्यो, अनि त्यो कुरोले उत्साह हुँदै जान्छ। यसै कारण ट्याङ्कीमा भएको पानी जब भरिन्छ नि, त्यो पानी त्यहाँबाट गएर हरेक जग्गा जग्गा च्यानल त्यसको छुट्टिएको हुन्छ, अनि त्यो पानीले मान्छेको प्यासलाई तृप्त बनाउँछ। यसकारण परमेश्वर हाम्रो जीवनको पानी हुनुहुन्छ। तर कतिचोटि मानिसमा यस्तो प्रकारको भावना विचारहरूले भरेको हुन्छ, एउटा घमण्डपन। तपाईँ आज घमण्ड गर्दै हुनुहुन्छ भने नि भोलिको दिनमा तपाईँ फुट्नुहुन्छ। तर बाइबलले हामीलाई स्पष्ट गरेको, जब परमेश्वरले सृष्टि गर्छ, परमेश्वर बिना हामी कुनै कुरो पनि गर्न सक्दैन, परमेश्वरको योजना बिना हामी कुनै कुरो पनि गर्न सक्दैन। दिन प्रतिदिनमा हाम्रो परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको भेट अनि परमेश्वरसँगको घनिष्ठता हाम्रो जीवनमा हुनुपर्छ। तपाईँले आज आशिष पाउनुभयो, तपाईँले भोलि गुमाउनुहुन्छ। किन? परमेश्वरसँग सम्बन्ध छैन नि त, परमेश्वरसँग घनिष्ठ छैन नि त। आशिष सबैले पाउँछ, सबले पाउँछ आशिष। तर आशिष यस्तो कुरो हो, जुन आशिष जब हामी परमेश्वरबाट पाउँछ नि, त्यो आशिषको भित्रको स्रोत अझै मिठास कुराहरू हुन्छ, जसले चाहिँ आज हामीलाई अनुग्रह गर्ने परमेश्वरलाई चाहिँ हामी हेर्छौँ। उहाँ चाहिँ अनुग्रह गर्ने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा म तपाईँहरूलाई एउटै कुरो म यहाँ वचनलाई म पढेर सुनाउँदैछु है। यहाँनिर यस्तो प्रकारले लेखेको छ, प्रोभर्ब्स 3:5 र 6लाई म पढ्दैछु। ट्रस्ट इन द लर्ड विथ अल योर हार्ट एन्ड लिड not on your own understanding, in all your way acknowledge him and he shall direct your path. बुझ्नुभयो? Trust in the Lord with all your heart. कति मिठो वचन लेखेको छ। जब हामी आफैमा हामी भर पर्छौँ नि, तर सम्झिनुहोस् तपाईँ कुन ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँ कुन ठाउँ उभिनु भएको छ, त्यहाँबाट अघि पनि हेर्नुहोस्। तपाईँले भिड, जब हामी एउटा डाँडाको चुच्चोरामा गएर हामी त्यहाँनिर बसिरहेको छौँ भने नि, अगाडि तपाईँले त्यत्रो अल्गो पहाडबाट तपाईँ त्यहाँ छ भने
तपाईँको पछाडि कोही हुन्छ नि त तपाईँलाई सहयोग गर्ने, लड्छ कि के गर्छ भन्ने। आज हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ। यो लड्छ कि यो के हुन्छ कि भनेर परमेश्वरले आज हामीलाई त्यो कुरोबाट हामीलाई हरेक कुरोमा हामीलाई रक्षा गरिरहेको हुन्छ। तरै पनि मानिसको जीवनमा एउटा घमण्डपनाले गर्दाखेरि चाहिँ एउटा नष्टको कुरातिर लागिरहेको हुन्छ। हामी के कुरोमा घमण्ड गर्छौँ? आज संसारमा हामी हेर्छौँ भने नि मानिसहरू धेरै घमण्डले भइरहेछ। सरी, आज त्यो परमेश्वरले त्यो कुरोलाई चाहिँ घृणा गर्नुहुन्छ। बुझ्नुभयो? हाम्रो प्रतिज्ञा गर्ने परमेश्वरलाई हामी हेरौँ। यहाँनिर म अझै पढ्नेछु ल। हितोपदेश 3:5ले अझ यसै स्पष्ट गराएको छ है। आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै सम्झमाथि भरोसा नपर। बुझ्नुभयो? भरोसा परमेश्वरमा गर्नुहुन्छ। परमेश्वरले जे गर्नुहुन्छ, परमेश्वरको जे योजना छ उहाँद्वारा हुन्छ। मानिसको योजना यस्तो हुन्छ क्षणिक समयको लागि मात्र। जुन मानिसको योजना चाहिँ मानिसलाई नाशतिर लान्छ, नष्ट गर्ने कुरातिर लान्छ। किनभने जब मानिसले आफ्नो ज्ञानले गर्छ नि घमण्ड आउँछ। मैले जस्तो कसैले गर्नु सक्दैन, मभन्दा कोही छैन यस्तो है, मैले जतिको कसले पनि यस्तो गर्नु सक्दैन। सरी, त्यो परमेश्वरले त्यो कुरोलाई घृणा गर्नुहुन्छ। परमेश्वरले नम्रहरूलाई नि परमेश्वरले अधिकार दिनुहुन्छ। बुझ्नुभयो? नम्रहरूलाई परमेश्वरले मन पराउनुहुन्छ। अनि यस कारणले गर्दाखेरि चाहिँ आफ्ना सबै मार्गमा उहाँलाई मान र उहाँले तिम्रो बाटोलाई सिद्ध तुल्याउनुहुन्छ। आज हामी हिँड्ने कतिवटा हाम्रो जीवनको लक्ष्य कुराहरूमा नि आज परमेश्वरलाई जब हामी स्थान लिन्छौँ भने नि भोलिको दिनमा तपाईँलाई परमेश्वरले त्यो प्रतिज्ञाको कुराहरूतिर अगाडि बढाउनुहुन्छ। किनभने हाम्रो चाहिँ प्रतिज्ञा गरे परमेश्वर है, जसले आफ्नो मुखको वचनद्वारा हरेक वनस्पति तारामण्डल प्रचण्डलाई सृष्टि गर्नुभयो भने मानिसलाई परमेश्वरले आफ्नै हातले आफ्नै स्वरूपमा बनाउनु भयो। यस कारणले गर्दा तपाईँले यो कुरो याद गर्नुहोस् है। परमेश्वरमाथि हामी भरोसा गर्ने व्यक्तिहरू, परमेश्वरमा भरोसा गर्नुपर्छ। तपाईँ आज छ, भोलि तपाईँ हुनुहुन्न। त्यो परमेश्वरको योजना हो। यसकारण समय छँदै नै आज हामी भित्र परमेश्वरको एउटा रहस्य कुराहरू चाहिँ खोलिनुपर्छ। हामी भित्र चाहिँ एउटा नयाँ कुराहरू उत्पन्न हुनुपर्छ। हाम्रो भेदभाव, हाम्रो विभिन्न कुराहरू चाहिँ हटेर जानुपर्छ। जब तपाईँ सानो कुरोमा तपाईँ अल्झिनुहुन्छ भने नि त्यो कुरोले ठुलो चोट पुग्छ। त्यो कुरोले कहिले पनि तपाईँ अगाडि सर्नुहुन्न, बढ्नुहुन्न। किनभने त्यो सानो सानो कुराले हामीलाई अल्झाइरहेको हुन्छ। आशिष पाउनु सजिलो कुरो छ, मुखले भन्नु सजिलो कुरो छ, तर आशिषको स्रोतभित्र पसेर त्यसलाई मनन गर्नु नि, त्यसको महसुसलाई जान्नु नि धेरै कठिनाइ पर्छ। मैले भनिहालेँ, आशिष सबले पाउँछ। जुन आशिष यस्तो परमेश्वरबाट आउने आशिष, त्यसले चाहिँ अझै परमेश्वरको नजिक लान्छ। जब तपाईँले प्रभुको परमेश्वरको आज्ञालाई, परमेश्वरको वचनलाई जब हामी मनन गर्छौँ नि, ध्यान दिन्छौँ नि, तपाईँले आशिषलाई खोज्नै पर्दैन, आशिष तपाईँको पछि लाग्छ। सबैभन्दा पहिला हामीले परमेश्वरको वचनलाई हामीले खोज्नुपर्छ, परमेश्वरलाई खोज्नुपर्छ। किनभने परमेश्वरले यस्तो मानव जातिलाई प्रेम गर्नुभएछ। यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। भन्नुहोस् त, परमेश्वर त हामीलाई प्रेम गर्नुहुन्छ र तपाईँ के को लागि तपाईँ घमण्ड गर्नुहुन्छ? हामी के को लागि घमण्ड गरौँ? तर जब हामी नम्र हुन्छौँ नि, तब परमेश्वरले हामीलाई अझै उच्च स्थानमा लानुहुन्छ। हामी भित्र भएको कूटनीतितिर, हामी भित्र भएको कतिवटा हुन्छ नि कुराहरू, त्यो कुरालाई बाहिर निकाल्नुपर्छ। जब तपाईँले बाहिर निकाल्नुहुन्छ नि, तब तपाईँ परमेश्वरको उपस्थिति तपाईँसँग जान्छ। याद गर्नुभएको छ, बाइबलले हामीलाई स्पष्ट गराएको छ।
यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यो सानो मेसेज यो बिहानी पख थ्याङ्क यू जय मसी।